पन्ध्रौँ महाधिवेशनको रिहर्सल भइरहेको नेपाली काङ्ग्रेसमा भित्रभित्रै नेताहरू आफ्नो सक्रियता बढाइरहेका छन् चौधौँ महाधिवेशन पटक पटक सरेका कारण झस्किएका उनीहरू आगामी महाधिवेशन समयमै हुने आशामा रहँदा त्यसका लागि साङ्केतिक समेत दिइरहेका छन् यसैको उपज अचेलका हरेक जसो सार्वजनिक अभिव्यक्ति र अन्तर्वार्ताहरूमा डाक्टर शेखर कोइरालाले दुई हजार बयासी मङ्सिरभित्रै पन्ध्रौँ महाधिवेशन हुनुपर्ने अभिव्यक्ति दोहोऱ्याइरहेका हुन् अरू दलको मिसन चौरासीका बीच काङ्ग्रेसको नेतृत्व गर्ने सपनाले मिसन बयासीमा रहेका कोइराला आफूले पन्ध्रौँ महाधिवेशन समयमै हुनुपर्छ भनिरहेको पदाधिकारी लगायतले पनि दबाव बढाउनुपर्ने बताउँदै आएका छन् हुन पनि नेतृत्व र नीति निश्चित गर्ने महाधिवेशन पार्टीको महत्त्वपूर्ण फोरम हो भने यसले पार्टीको आन्तरिक लोकतन्त्र बलियो बनाउने गर्छ अर्थात् लोकतन्त्रमा आवधिक निर्वाचन जस्तै पार्टीमा महाधिवेशन महत्त्वपूर्ण हुने हुँदा विधानमै यसको व्यवस्था गरिएको हुन्छ तर आफू अनुकूलको अवस्था नरहँदा नेतृत्वले आलटाल गर्दै महाधिवेशन नै सार्ने प्रवृत्तिले भने कोइरालामा देखिएको आशंका समेत विगतमा काङ्ग्रेसले भोगेको त्यही नियतिको उपज हो जुन बाटोमा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी समेत अघि बढेको छ भूकम्प र राष्ट्रिय सभाको निर्वाचनको बहानामा पूर्वनिर्धारित महाधिवेशन सार्न लागेको एककृत समाजवादीको यो तर्क चित्त बुझ्दो छैन साथै तयारी नपुगेको भन्ने अर्को बहानालाई त एक वर्ष अघिकै बैठकमा महाधिवेशनको निर्णय भएको यथार्थले गिजाइरहेको छ फलत तोकिएकै मिति माघ चौधदेखि अठारमा महाधिवेशन भए झलनाथ खनालको मात्रै उमेर हद कट्ने अवस्थालाई यससँग जोडिएर हेरिएको छ खनाल पक्ष नै यसका लागि लबिङमा लागेको विषयले समेत दुवै अयोग्य भए उमेर हदकै कुरा नउठ्ने विषयलाई निशाना बनाइएको बुझ्न कठिन छैन यसबाट फेरि एकचोटि आफू अनुकूल नभए महाधिवेशन नै सार दिन शीर्ष नेतृत्व पछि नपर्ने विश्लेषणलाई प्रमाणित गरेको छ यी सबै कुरालाई हेरी पार्टी सङ्गठन सुदृढीकरणको आम आवश्यकता आजको परिस्थिति त्यो भूकम्पको स्थिति राष्ट्रिय सभाको निर्वाचन र समग्र कामको तयारी व्यवस्थापनका चार पाँचवटा विषयहरूलाई हेरेर हामीले निर्णय लिनुपर्ने भएको हुनाले निर्णय गर्ने कुरालाई भोलिका लागि सारेका नयाँ र विकल्पको शक्ति भनिएको रासोपाको विधानमा रहेको व्यवस्था अनुसार उसको पनि यसै महिना मङ्सिरमा पहिलो महाधिवेशन भइसक्नु पर्ने हो रासोपाको विधानको धारा सडचालिसको उपधारा दुईमा सङ्घीय निर्वाचन सम्पन्न भएको एक वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्ने उल्लेख छ यदि प्रतिनिधि सभाले आफ्नो पाँच वर्षीय कार्यकाल पुरा नगरी राष्ट्रमा मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सुचुनावको एक वर्षभित्र गरिसक्नु पर्दछ भनिएको छ यही व्यवस्थाका बीच सङ्घीय निर्वाचन भएको चार मङ्सिरमा एक वर्ष पुगेको छ तर मङ्सिरमै गर्नुपर्ने महाधिवेशन धकेलेर टिके पदको बिस्कुन लगाएको रासोपाले विधानले तोकेभन्दा बढी सङ्ख्यामा पदाधिकारी मनोनयन गरेर पुराना दलकै झल्को दिएको छ बरु यसलाई वैधानिकता दिन विधान नै संशोधन गर्ने बाटोमा राजसोपा रहँदा नेताहरू सङ्घीय निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था नरहेको तर्क गर्न थालेका छन् त्यसलाई विधानको धारा पञ्चानब्बेमा रहेको सङ्क्रमणकालीन व्यवस्थाको सहारा उनीहरूले लिइरहेका छन् यद्यपि पुसबाट वडा अधिवेशनहरू सुरु हुने र राष्ट्रिय महाधिवेशन पनि यथाशक्य चाँडो गर्न प्रयास गरिने भन्न उनीहरूले छाडेका छैनन् एकल नेतृत्वमा पार्टीहरू आफ्नो नेतृत्व गोप क्याच हुन्छ अथवा नेतृत्व हरप छ हरण हुन्छ भन्ने डरले उनीहरूले सार्ने हो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रवि लाम छाने नै महाधिवेशनमा भयो भने उनी रहिलानु भने पत्याउनु हुन्छ म त पत्याउँदैन स्वर्णिमागले उछि सक्छन् म त कहिले काहीँ जिस्केर के हुन्छ भने कुन दिन गगन थापा पनि त्यसमा गएर पार्टी अध्यक्ष मेरो लाउँदैन भने म जिस्काइरहन्छु होइन त्यसले बेला चाहिँ उनको पद लागि त्यो चाहिँ उनले ढाले यसो मनोध गरे के के ल्याएर गरे तालतोल गरेर गए उनी पनि प्रजातान्त्रिक संस्कारमा गएनन् दोस्रो तपाईँले भन्नुभयो अब त कुरै किनभने पनि हुन त नीति नाममा अपुरो भएको र यसैलाई विधानले नचिन्ने हालत भोगिरहेको काङ्ग्रेसको चौधौँ महाधिवेशन पनि प्रक्रिया पुर्याउनमै सीमित बन्यो त्यस्तै गोजीबाट पदाधिकारी छान्ने एमाले र माओवादी जस्ता दलका लागि समेत यो केवल नेता कार्यकर्ताको देश दर्शनभन्दा माथि उठ्न सकेको छैन तलैबाट गुट बन्ने र को नेतृत्वमा आउँछ भन्ने पक्का हुने परिप्रेक्ष्यमा यसलाई केवल औपचारिकता मान्दा कम्तीमा आफ्नै विधान मानिदिएकोमा खुसी मानिदिनुपर्ने अवस्था भएको छ अन्यथा लोकतान्त्रिक प्रणाली मार्फत खरो नेतृत्व छानिने र त्यसले पार्टीको काय पलट्ने गर्ने कुरा समेत यही अवस्थासँग सती गइसकेको छ तर यो परम्परा नयाँ दलले तोड्ने आशाका बीच उनीहरू समेत यही दिशामा अघि बढ्नुले भने दलहरू क्लबभन्दा माथि नउठ्ने रहेछन् भन्ने भाषालाई नै बल पुर्याएको छ यसबाट नयाँ गर्छु भन्नेको पनि पुरानोकै शैली भनेर कुरीकुरी गर्ने ठाउँ त छँदैछ